राष्ट्रिय सभाको उन्नाइस सिटका लागि विभिन्न प्रदेशमा मतदान भइरहेको छ विक्रमसम्म दुई हजार चौहत्तर फागुनमा निर्वाचित राष्ट्रिय सभा सदस्यको पदावधि फागुन बिस गते सकिन लागेपछि अर्को छ वर्षे पदावधिका लागि उन्नाइस सदस्यको निर्वाचन भइरहेको छ कानुनत पदावधि सकिनु पैँतिस दिन अगावै निर्वाचन गर्नुपर्ने व्यवस्था छ प्रदेशसभाका सदस्य गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुखले मतदान गर्ने यस निर्वाचनमा अपरान्न तीन बजेसम्म सम्बन्धित प्रदेशको तोकिएका मतदान स्थल तथा मतदान केन्द्रमा मतदान भइरहेको छ निर्वाचनमा प्रदेशसभाका सदस्य र गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुख रहेको निर्वाचन मण्डल रहनेछ राष्ट्रिय सभा सदस्यको पदका लागि मतदान रहेका प्रदेशसभा सदस्यको त्रिपन्न र गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्ष र नगरपालिकाका प्रमुख तथा उपप्रमुखको उन्नाइस मतभारका दरले गणना हुनेछ निर्वाचनमा हाल कायम प्रदेशसभा सदस्य र स्थानीय तहका प्रमुख उपप्रमुख गरी दुई मतदाता गरी कुल मतभार सन्ताउन्न हजार पाँच सय उनठी हुनेछ हाल कायम सभा सदस्य पाँच सय उनपचास र गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुख गरी एक हजार नौ सय अन्ठानब्बे मतदाता रहेका छन्